NepalNews.com News from Nepal as it happens मिति सत्तरी साल वैशाख अठार गते बुधबार एकीकृत माओवादी भारतद्वारा भाषाका आधारमा संघीयतामा जान सुझाव निर्वाचन आयोगद्वारा दल दर्ता सुरु नेपालको आइसिसी वर्ल्ड कप क्रिकेट तर्फको यात्रा कठिनतर्फ शीर्षकका समाचारका साथै अन्य विषय पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् दाहाललाई

पक्षमा ओकालत गर्दै आएका छन् उनले भने भारतमा पनि संविधान बन्ने क्रममा संघीय प्रदेश बनाउँदा चीन र भारतका नेताहरूले जातीय पहिचान सहितको संघीयतामा जाँदा अप्ठ्यारो आउने तर्फ ध्यान आकर्षण गराएका छन् उनले वैशाख एकदेखि सातसम्म चीन र चौधदेखि सत्र गतिसम्म भारत भ्रमण गरी दुवै मुलुकका शीर्ष नेतासँग नेपालको संघीयताको मोडल बारे छलफल सोही पत्रिकाले धरानमा चुनाव लड्न छ चुनाव मार्फत माओवादी अध्यक्ष दाहाल शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले नेपालमा चुनाव मार्फत राजनीतिक स्थिरता र आर्थिक समृद्धि खोजेको बताएका छन् चार दिने भारत भ्रमण सकेर मंगलबार फर्केका प्रचण्डले अन्तर्राष्ट्रिय विमानस्थलमा प्रेस ब्रिफिङ गर्दै भारतले निर्वाचनका लागि आवश्यक पर्ने सहयोग गर्ने आश्वासन दिएको जानकारी गराए प्रचण्डले भारतीय राजनीतिज्ञ र सरकारी अधिकारीहरूले नेपालको निर्वाचनलाई केन्द्रमा राखेको आफूले पाएको जानकारी दिए बेलायती मन्त्रीले वैद्यलाई सम्झाए शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ नेपाल भ्रमणमा रहनुभएका बेलायत सरकारका अन्तर्राष्ट्रिय विकास राज्य मन्त्री एलएन डङकनले संविधान सभाको चुनावबाट नेपालले निकास पाउने भएकाले मुलुकको समृद्धिका लागि निर्वाचन अपरिहार्य रहेको बताउनु भएको छ मंगलबार बेलायती दूतावासमा आयोजित पत्रकार भेटघाटमा उहाँले यस्तो विचार व्यक्त गर्नुभएको हो चार दिने नेपाल भ्रमणका लागि आउनुभएका राज्य मन्त्री डङकनले भन्नुभयो नेपाललाई लाभ पुर्याउने संवैधानिक र राजनीतिक व्यवस्थापनको एकमात्र उपाय चुनाव नै हो तर म गुणस्तर र समावेशीका लागि पनि जोड दिन चाहन्छु नेकपा माओवादीका केही दलले निर्वाचन बारे फरक धारणा राख्दै आएको प्रति आफू जानकार रहेको उहाँले दल दर्तामा पहिलो को भन्ने विवादले तनाव एघार वटा दल दर्ता शीर्षकको समाचारमा पत्र लेख्छ संविधान सभा संसदको आगामी निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा मंगलबार एघारवटा राजनीतिक दल दर्ता भएका छन् आयोगले वैशाख सत्रदेखि जेठ पन्ध्र गतेसम्म दल दर्ता गर्न कार्यसूची बनाएको छ प्रमुख राजनीतिक दलहरूले पहिलो दिन नै दल दर्ता

दर्ता क्रम संख्या उल्लेख नगरे सहमति गरिएको थियो दुवै राजनीतिक दलले दल दर दर्ता पहिलो लाइनमा बसेको दावी गरेका थिए बिहान दस बजेबाट दल दर्ता दर सुरु हुने भनिए पनि विवादका कारण मध्याह बाह्र बजेपछि मात्रै दल दर्ता दर सुरु भएको थियो आज श्रमिक दिवस श्रमिकका समस्या जस्ताका तस्तै शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ राज्यले सामाजिक सुरक्षा योजनालाई कार्यान्वयनमा ल्याउने आशमा बसेका दशौं लाख नेपाली श्रमिकका लागि यस वर्षको अन्तर्राष्ट्रिय श्रमिक दिवस मे दिवस पनि त्यति उत्साहपूर्ण हुने देखिँदैन दे श्रमिकको सामाजिक सुरक्षाको सवाल केही वर्ष यता बस र छलफलको विषय बन्दै आए पनि यसलाई ठोस रूपमा कार्यान्वयन गर्न गराउन सरकारवाला तिनै पक्ष सरकार रोजगारदाता र ट्रेड युनियन यस वर्ष पनि असफल भएका छन् बुधबार नेपालमा पनि एक अन्तर्राष्ट्रिय श्रमिक दिवस यतिखेर प्रमुख ट्रेड युनियनहरूले फरक फरक कार्यक्रम गर्ने भने पनि साझा मुद्दा उठाउने तयारीमा छन् तर सामाजिक सुरक्षाका लागि आवश्यक कानुन जारी गर्ने श्रमिकहरूको लागत संकलन गरेर उनीहरूलाई परिचय पत्र दिने जस्ता काम तदारूकताका साथ गर्न गराउन कतैबाट पहल भएको छैन आइसिसी डिभिजन थ्री दोस्रो हारसँगै यात्रा कठिन शीर्षकको समाचारमा कान्तिपुर लेख्छ विश्व क्रिकेट लिग डिभिजन तिनको दोस्रो खेलमा सोमबार पनि नेपाल पराजित भयो दोस्रो खेलको नतिजा नेपालले नयाँ प्रतिद्वन्दी युगण्डालाई सुम्पियो नेपाल छ ने विकेटले पराजित भयो नेपाल पहिलो खेलमा अमेरिकासँग चौरानब्बे रनले हारेको थियो लगातार हारले ने नेपालको शीर्ष दुई दुईमा रहँदै डिभिजन दुईमा उक्लने र सन् दुई हजार पन्ध्रको वर्ल्ड कपको बाटोको रूपमा रहेको वर्ल्ड कप छनौटमा पुग्ने यात्रा कठिन बनेको छ लक्ष्यमा पुग्नका लागि अब नेपालले बाँकी रहेका आफ्ना खेल जितेर मात्र पुग्दैन अरूको नतिजा पनि नेपालकै पक्षमा आउनुपर्ने हुन्छ नेपाल आउनु र हुन इटालीले दुई खेलसम्म खाता खोल्न सकेका छैनन् समान खेलमा अमेरिका र युगण्डा चार चार अङ्क छ ओमान र घरेलु टुम बर्मुडाले दुई दुई अङ्क जोडेका छन् समसे क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालको प्रदर्शन फ्याक्का रह्यो नेपाली ब्याट्सम्यान पुरा पचास ओभर टिक्न सकेनन् सिनियर क्रिकेटको पहिलो प्रतिद्वन्दी युगाण्डा विरुद्ध नेपाल चौवालिस ओभर दुई बलमा एक सय सोह्र रनमै समेटियो एक दब एक दिवसीय खेलमा नेपालको यो तेस्रो न्यून स्कोन दुई हजार आठको डिभिजन पाँचमा नेपालले अफगानिस्तान विरुद्ध एक सय पाँच रनमा समेटिएको थियो गुच्चा बनाएर रक्त चन्दन तस्करी शीर्षकको समाचारमा नागरिक लेख्छ तस्करीका आइडिया पनि कस्ता कस्ता बडेमानका काठका मुढालाई गुच्चा जस्तो आकार दिएर प्रहरीका आँखा छल्ने गाडीमा फल्स बटम बनाएर एवं एम्बुलेन्समा राखेर तस्करी गर्ने प्रयास समेत असफल भए रक्त चन्दन तस्करले नयाँ कायदा अपनाउन थालेका छन् प्रहरीले मंगलबार राजधानीको ठमेल क्षेत्रमा रोकिराखेका छन् रक्त चन्दनका मुरालाई गुच्चा आकारमा आकार ढालेर चीनको खास लैजाने गरेका रहेछन् खासामा रक्तचन्दनको माग बढेपछि भारत र नेपालका तस्कर समूह मिलेर ट्रकका चन्दन नेपाल भित्र स्थल मार्गबाट खास् पुर्याउन सक्रिय थिए साइटिस कानुन अनुसार कारोबारमा प्रतिबन्ध लगाएको वनस्पति तस्करी भएको सार्वजनिक भए